म्युजिक बाट मात्रै चाहिँ सस्टेन हुन सकिदैन त्यसकारण साइडमा अरु पनि काम गर्नुपर्छ भन्ने कि यो पनि तपाईको इन्ट्रेस्टको सेक्टर इन्ट्रेस्ट त इन्ट्रेस्ट नै हो तर पनि मैले म्युजिकलाई चाहिँ कहिले पनि के भन्छ फाइनान्सियल बनाएर लाने भन्ने मेरो कहिले पनि दिमागमा थिएन के एक महिनामा दुई चारवटा गीत निकालेर त्यो अब त्यो च्याउमा जस्तो उम्रेर के काम होइन के गर्नु त्यसरी त्यो आफ्नो मनको भावलाई मजाले निखारेर निकाल्नु पो मजा आउँछ त भरु होला मान्छे थोरैले सुन्ला होइन तर सुन्नेलाई मजा आओस् न मैले अब यहाँ तातो यहाँबाट निस्किने बित्तिकै मान्छेले मलाई देखिरहेछ चिनिरहेछ अझै अगाडि आउनुपर्छ अनुहार देखाउनुपर्छ भन्ने खालको सेन्स चाहिँ ममा छैन ठिकै छ पब्लिक फिगर भयो अलिकति भए पनि होइन सुभाषजी वेलकम नमस्कार सन्चै हुनुहुन्छ एकदम तपाईँको भोइसको जर्नी एन्ड भयो हजुर त्यो एक्सपेक्टेसन ब्याटलसम्मको थियो या अलिकति माथिको थियो एक्सपेक्टेसन त अब भइ नै हाल्छ अभियस हो त्यो चाहिँ होइन तर पनि एक किसिमले धेरै त गइँदैन भन्ने किसिमको ऊ चाहिँ थियो तर गइसकेपछि त एक्सपेक्टेसन त भइहाल्छ स्टेज चढेर त आफै नै अघि जाउँ जस्तो त फिल त भइहाल्छ होइन तर पनि त्यस्तो खासै धेरै एक्सपेक्टेसन चाहिँ थिएन तपाईँको कन्टेन्डर तपाईँले अलिकति टफ पाउनुभयो हो टफ ऊ टफ भन्ने कि अब म विक पनि तर पर्फर्मेन्सको हिसाबले हो तर टफै हो तपाईँको जो कन्टेन्डर हुनुहुन्थ्यो होइन उहाँभन्दा तपाईँले आफूले विक पर्फर्मेन्स दिएको जस्तो फिल हुन्छ कि या बराबरी गरेको थिएँ तर डिसिजन उहाँको पक्षमा गयो भन्ने छ होइन अलिकति कमजोरी त अलिक बढी नै मेरो थियो उसको पनि अलिअलि भएको हो तर अलिक बढी नै भयो नोट्सहरू ठ्याक्कै टच भएन अलिअलि फ्ल्याट नोटहरू लागिरहेको थियो त्यो कारणले अब फिल पनि भइरहेको थियो अब हुँदा हुँदैन के गर्नु होइन फिल भइरहेको थियो तर थाहा भइसकेको थियो मलाई किनकि नोटहरू अलिकति चिप्लेको थियो त्यो कारणले चाहिँ अदरवाइज अब त्यही अब भन्न सकिनँ वान टाइम सर्ट हो त्यो भनेको होइन अलिकति कमी भयो अरे ओके तपाईँको जो पेयर हुनुहुन्थ्यो उहाँ अब एक कदम अगाडि बढ्नु भएको छ उहाँ फाइनलिस्ट हुने चान्सेस कतिको छ त यस्तो उहाँको अहिलेसम्म रक जेनर मात्र गइरहनु भएको छ उहाँले मेलोडी पनि गाउनुहुन्छ होला सायद किनकि उहाँलाई मैले उहाँलाई पहिल्यै चिनेको भन्दा पनि हाम्रो मेरो पुरानो साथीको सर्कलकै साथी रहेछ त्यही बेलामा चिना जाने भएको त्यहाँ गएर मेरो सर्कलको साथीहरू कलेजको सर्कलको साथी उसले उसको पनि साथीहरू रहेछ क्या कनेक्सन चाहिँ भएको थिएन तर उसले मेलोडीहरू कस्तो गाउँछ भन्ने कुरा चाहिँ देखेको छैन यदि उसले मेलो सङहरू पनि गाउँछ राम्रै गाउँछ भने चान्सेस धेरै छ प्रोबाबिलिटी छ उसको किनकि उसको रकमा त उसलाई भ्याउनु गाह्रै छ अरूले होइन मेलोडीमा चाहिँ कस्तो छ भन्ने कुराले चाहिँ यदि राम्रो गाउने रहेछ भने जस जान्छ अभियस मात्र जान्छ ओके समग्रमा तपाईँको भोइसको जर्नीलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ इट वाज भेरी म त्यस्तो खासै एक्सपेक्टेसन लिएर तयारीका साथ पनि गएको पनि होइन तयारी त अलिअलि त भइ नै हाल्छ तर पनि अलिक पूर्व तयारी हुन्छ नि यसपालि चाहिँ म जान्छु भनेर पहिल्यैदेखि प्रिपेयर भएर नबसेको कारणले चाहिँ अलि ऊ लागेको हो तर पनि ठिकै छ पब्लिक फिगर भइयो अलिकति भए पनि होइन अन्तर्वार्ता दिन पाइयो त्यो कारणले चाहिँ कस्तो फिल हुन्छ भने जस्ट म गाउन त गाइरहन्थेँ तर स्टेजमा त मैले गाएकै छैन मैले उहाँ पनि भनेको थिएँ बाटलमा पनि फर्स्ट टाइम ब्लाइन्डमा गएको स्टेजमा सेकेन्ड टाइम बाटलमा गएको मैले स्टेजमा अनि त्यो पर्फर्म गरेपछि चाहिँ फिल हुन्छ पब्लिकले पनि अब धेरैले कमेन्ट्सहरू गर्छ त्यो कारणले चाहिँ अब चाहिँ फेरि निड टु कन्टिन्यू भन्ने किसिमको फिलिङ्स आइरहेको छ त्यो चाहिँ त्यो पार्ट चाहिँ एकदम ओके चित्त बुझेको सुभाषजीको म्युजिकल जर्नी चाहिँ कहिले कसरी सुरु भयो यो चाहिँ फेरि अलि लम्बा चौडा हुन्छ फेरि सर्टमा सम्झिनुहोस् न यस्तो अब गाउने बजाउने यति यता यतिकै त अब एनी बडी इन द वर्ल्ड तपाईँ हेर्नुहोस् होइन बरु मान्छेले मुखबाट आवाजै ननिकाल्ला तर मनमनै हरेक व्यक्तिले गुनगुनाएको हुन्छ क्या होइन सङ्गीत सबैलाई इच्छा हुन्छ एज अ सेम वे मलाई पनि इच्छा भयो अनि म बजाउँथेँ स्कुल लेभलमा गिटारहरू बजाउने अलिअलि गाउने तर स्टेजमा चाहिँ मैले गिटार मात्रै बजाएँ त्यतिखेर लिड गिटारको रूपमा बस्थेँ अनि त्यसपछि प्लस टू पछाडि चाहिँ अनि म अलिकति इन्सपायर्ड चाहिँ बब मार्लीसँग भएको थिएँ मैले ब्लाइन्डमा पनि भनेको थिएँ
त्यो म्युजिक त मनपर्छ तर म्युजिकको थ्रुबाट उहाँले जुन किसिमको म्यासेजहरू सेन्ड गर्नुहुन्छ मान्छेलाई प्युरिफाई गराउनुहुन्छ पोजिटिभ एनर्जी दिनुहुन्छ त्यो कारणले चाहिँ अब चाहिँ म्युजिक लाइफमा सबैभन्दा राम्रो कुरा त अरूलाई राम्रो कुरा सेयर गर्नु अरूलाई पोजिटिभ भाइब्रेसन दिनु सबभन्दा इम्पोर्टेन्ट कुरा हो भन्ने जस्तो फिल भएर चाहिँ मैले अनि ललित कला जोइन गरेको थिएँ आइएँ अनि त्यसपछि जोइन गरेँ प्लस टू एआइएस क्लियर गरेँ ब्याचलरको बिचतिर यताउति भएर मैले छोडेको त्यसपछि म्युजिक त सिकेँ अलिअलि सिकेँ त्यस्तो धेर थोरै सिकेँ तर पनि त्यसरी एफोर्ट फुल्ली चाहिँ म त्यसरी म्युजिकमा गर्नैपर्छ यता रेकर्डिङ जानुपर्छ गाना गाउनुपर्छ स्टेज चढ्नुपर्छ भन्ने किसिमको फिलिङ्स चाहिँ थिएन तर सिक्नु मात्रै इच्छा थियो सिकेँ अलिअलि सिक्दा सिक्दै बिचमा छोडेर अनि फेरि आफ्नो प्रोफेसनलाई समातेर आर्टहरू गर्न थालेँ अनि अहिले आएर त्यही भोइसको कारणले द भोइसको कारणले चाहिँ अनि अलिकति हल्का जागरुक भएर नि गइदिउँ नि त अब तपाईँले अरिजिनल्स निकाल्नुहुन्छ अरिजिनल त म निकाल्छु अभियस नै निकाल्छु किनकि मलाई त्यो इच्छा चाहिँ छ इच्छा छ भन्दा पनि मेरो प्लान छ आई हेभ अ प्लान अब आफ्टर वान इयर अथवा वान एन्ड हाफ त्यत्रो समय किन किनभने मान्छेले त एक महिनामा दुई चारवटा गीत निकालेर त्यो अब त्यो च्या उम्रा जस्तो उम्रेर के काम होइन के गर्नु त्यसरी त्यो आफ्नो मनको भावलाई मजाले निखारेर निकाल्नु पो मजा आउँछ त भरु होला मान्छे थोरैले सुन्ला होइन तर सुन्नेलाई मजा आओस् न मैले अब यहाँ तात तातो यहाँबाट निस्किने बित्तिकै मान्छेले मलाई देखिरहेछ चिनिरहेछ अझै अगाडि आउनुपर्छ अनुहार देखाउनुपर्छ भन्ने खालको सेन्स चाहिँ ममा छैन तर फिल चाहिँ के छ भने म एक्चुली अब म्युजिकमा टच भइसकेँ पब्लिक फिगर अलिकति भए पनि त्यही थोरै अलिकति भए पनि भए मलाई इच्छा त पहिल्यैदेखि इच्छा भन्दा पनि प्लानै हो मेरो म गीत निकाल्छु भने छ दुई तिनवटा छ तर म सेभेनवटा छ सातवटा म्याक्सिमम् गीत रेडी गरेर अनि त्यसपछि मात्र एक्सपोज हुन्छु भन्ने ओके तपाईँले ब्लाइन्डमा सबिन राईको गीत गाउनुभयो होइन हजुर हजुर सबिन राई चाहिँ तपाईँ फेभरेट सिङ्गर हो कि या यतिकै गाइदिउँ भने यस्तो सबिन राई त्यतिखेर म आफै म सर्ट एन्ड स्विट गरौँ भने कुरा गर्दा लम्बा भयो है यस्तो भयो म खास त्यहाँ अलिकति हल्का मेलोडी गाउनुको लागि गएको थिएँ हजुर तर मलाई त्यहाँ गएपछि अलिक अर्को डिफ्रेन्ट किसिमको फिलिङ्स भयो मैले गीत चेन्ज गरेँ क्या अनि यसो रियलाइज गर्दा मैले सबिन राई अनि मलाई याद भएछ मेरो फाइभ क्लास हो कि सिक्स क्लासमा म उहाँकै गीत सुत्यो आउँछु भनेर भन्ने त्यो सुनिरहेको हुन्थ्यो अनि त्यो मलाई त्यतिखेर त अलिकति एनर्जी रक त उहाँको थियो नि त होइन अनि हुन त त्योभन्दा अगाडि पनि थियो कबोबहरू रक ज्ञान लुजा तर पनि उहाँको चाहिँ मेलोडी रक थियो नि त स्लो रक टाइपको अनि त्यो बेलामा मलाई त्यो बेलादेखि चाहिँ अलिकति मनपर्ने उहाँको स्पेसियली कम्पोजिसनहरू उहाँको शब्द र कम्पोजिसनहरू मनपर्ने कारणले भएको रहेछ गाइडिङमा त ओके तपाईँको चारजना कोचमध्ये फेभरेट चाहिँ को हुनुहुन्छ फेभरेट त जो फेभरेट हो वही टर्न वही टर्न ए हो तपाईँलाई मनपर्ने व्यक्ति नै टर्न हुनुभयो चारजनामध्ये एकदम ओके यदि चारैजना टर्न भएको भए पनि तपाईँ कोच राजुकोमै जानुहुन्थ्यो हुन्छ हामीलाई एउटा गीत सुनाउनुहुन्छ तपाईँले एउटा मात्रै एउटा गीत त फेरि नगाउँ होला बेसुरा हुन्छ नो वरिज ओके ठिक छ समग्रमा तपाईँको द भोइसको योपालिको जर्नीले तपाईँले भन्नुभयो नि अलिकति भए पनि पब्लिक फिगरको फिल ल्याएर आयो तपाईँको जीवनमा होइन र म्युजिकमा केही अझै गरौँ भन्ने एउटा जागरुकता एउटा चाहिँ एनर्जी पनि फेरि रिभाइभ भयो भनौँ न एक हिसाबले सो अब तपाईँ चाहिँ म्युजिक सँगसँगै ट्याटु आर्टिस्ट पनि हुनुहुँदो रहेछ होइन म्युजिसियन पनि होइन ट्याटु आर्टिस्ट पनि यो सायद यो पछाडिको आर्टहरू पनि मैले नै वाल पेन्टिङहरू स्केचहरू सबै गर्नुहुन्छ सबै ओके भनेपछि म्युजिकबाट मात्रै चाहिँ सस्टेन हुन सकिँदैन त्यस कारण साइडमा अरू पनि काम गर्नुपर्छ भन्ने कि यो पनि तपाईँको इन्ट्रेस्टको सेक्टर इन्ट्रेस्ट त इन्ट्रेस्ट नै हो हजुर तर पनि मैले म्युजिकलाई चाहिँ कहिले पनि के भन्छ फाइनेन्सियल बनाएर लाने भन्ने मेरो कहिले पनि दिमागमा थिएन क्या जस्तो मैले भने नि तपाईँको बम्माले जसरी गर्नुहुन्थ्यो मलाई त्यो म्युजिक गर्नु मात्र थियो तर म्युजिकबाट कमर्सियल हुने भन्ने मलाई कहिले पनि थिएन क्या दिमागमा त्यो कारणले चाहिँ म पहिल्यैदेखि सिक्ने मात्रै मलाई त्यो जानुपर्छ ठाउँमा गएर पबमा बजायो भने पैसा आउँछ भन्ने खालको मलाई सेन्स नै थिएन त्यही भएर म चाहिँ यहाँबाट म कमर्सियल हुन्छु भने मलाई एक रति थिएन पनि सायद अहिले पनि त्यति खासै छैन मलाई त्यही भएर म कमर्सियलको पाटो पनि हो यो आर्टहरू भनेको ट्याटुहरू भनेको मेरो कमर्सियल लाइफलाई सस्टेन गराउने पार्ट छ होइन अब म्युजिक भनेको छँदैछ
ओके हुन्छ म्युजिकमा राम्ररी दत्तचित्त भएर लाग्नुहोस् अब भोइसले दिएको एउटा पपुलारिटीलाई अझै तपाईँले त्यसलाई चाहिँ आफ्नो एउटा स्ट्रेन्थ बनाएर चाहिँ अगाडि बढ्नुहोस् तपाईँलाई शुभकामना छ आज समय दिनुभयो जाँदा जाँदै तपाईँलाई माया गर्ने तपाईँको वेल विसर्सलाई के भन्न चाहनुहुन्छ शब्द खासै छैन माया गर्नुभयो मैले पनि माया गर्छु त्यति नै थ्याङ्क यू भन्न चाहनुहुन्छ हस् थ्याङ्क यू सो मच फर यर टाइम सुभाषजी धन्यवाद हजुर हस् थ्याङ्क यू